नमस्कार आदरणीय दर्शविन्द कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ मुलुकको राजनीतिले अझै पनि गति लिन सकेको छैन राजनीतिक मुद्दाहरू अझै पनि सङ्घ सकेका छैनन् अहिले पनि मुलुकमा सरकार त छ तर सरकारबाट आम जनताले प्राप्त गर्नुपर्ने जुन सामान्य भन्दा सामान्य सुविधा हो त्यो पनि प्राप्त गर्न सकिरहेको अवस्था छैन दलहरू आफ्नो राजनीतिक हिसाब किताबमा त रहेका छन् तर जनताको दैनिकीसँग जोडिएका प्रश्नहरू खास गरिकन पाँच सात महिना जुन लामो तराई आन्दोलन भयो र त्यसकै एउटा प्रतिफलको रूपमा निस्केको नाकाबन्दीको अवस्था आयो त्यसले आम जनजीवनमा जुन खालको प्रभाव पारेको थियो त्यो नाकाबन्दी खुलेको यति लामो समय भइसक्दाखेरि पनि जस्ताको तस्तै छ यति बेला मुलुकको राजनीति यस्तै खालका विषयमा अल्झिरहेको छ सँगसँगै नेपाली काङ्ग्रेस जो अहिलेको संसदको सबैभन्दा ठुलो दल हो ऊ आफ्नो तेह्रौँ महाधिवेशनको क्रममै छ यद्यपि सभापतिसहितका पदाधिकारीहरूको परिणाम भने प्राप्त भइसकेको छ त आजको सन्दर्भमा चाहिँ म यी विषयभन्दा अलिकति फरक नेपालको राजनीतिका मुद्दाहरू सल्टिएका हुन् या बाँकी छन् कहाँनिर हामी अल्झिरहेका छौँ यिनै प्रश्नहरूमाथि छलफल गर्नका लागि मैले आज स्टुडियोमा निम्ति आएको छु राजनीतिक चिन्तक निलम्बर आचार्य आचार्य स्वागत छ धन्यवाद सर नमस्कार अब यति बेला नेपालमा अब थुप्रै समस्याहरू छन् ती सबै समस्यामाथि प्रवेश गरेर त्यसको निराकरण हामी कति गर्न सकौँला या नसकौँला मलाई एउटा प्रश्नको जवाब यहाँसँग खोज्न मन लागेर आज मैले यहाँ बोलाएको हजुरलाई नेपालमा लामो समयदेखि जुन खालको राजनीतिक मुद्दा अल्झेर रहेको थियो बैसठी त्रिसठीको आन्दोलन र त्यसै आन्दोलनको परिणामस्वरूप प्राप्त भएको संविधान सभा र त्यो संविधान सभाबाट प्राप्त भएको अहिलेको नयाँ संविधान अब यो पछि हामीसँग राजनीतिक मुद्दा एक ढङ्गले किनारा लागेको अवस्था हो संविधान निर्माण सम्बन्धी कुरा चाहिँ चाहिने टुङ्गिएको हो संविधान सभाबाट जो सात सालदेखिको एजेन्डा बाँकी थियो तर संविधानले व्यवस्था गरेका संस्थाहरू निर्माण हुन बाँकी छ निर्वाचन हुन बाँकी छ सङ्घीयता कार्यान्वयन हुन बाँकी छ सङ्घीयता सम्बन्धी विशाल र गहन विवाद रहिरहेको छ त्यो डुङ्गिनु बाँकी छ त्यस कारण यो संविधान कार्यान्वयन भयो भनेपछि मात्रै राजनीतिक चाहिने मुद्दाहरू समाधानको दिशामा अगाडि बढेको ठहरिनेछ होइन भने राजनीतिक ठुल्ठुला विवाद बाँकी रहँदासम्म त राजनीतिक विवाद कामै रह्यो तर के भन्दा फेरि औपचारिक रूपमा संविधान निर्माण कार्य संविधानले टुङ्गाउनु पर्ने कुरा टुङ्ग्यायो तपाईँ संविधान सभाको पहिलो संविधान सभाको जुन कार्यकाल थियो त्यति बेला संवैधानिक समितिको सभापति हुनुहुन्थ्यो र त्यति बेला एउटा गहन विषय प्रवेश विषयले प्रवेश पाएको थियो संविधान सभामा खास गरिकन संविधान लोकतान्त्रिक बन्ने या कम्युनिस्ट छायामा कम्युनिस्ट विचारमा आधारित संविधान बन्ने भन्ने विषयमा निकै लामो संविधानका धारा धाराधारामाथिका विषयहरू प्रावधानहरूमाथि निकै लामो बहस भयो तर दोस्रो संविधान सभाले संविधान दिँदै गर्दाखेरि संविधान लोकतान्त्रिक परिपाटी युक्त भएर आयो यसको मतलब मैले तपाईँलाई सोध्न खोजेको प्रश्न के हो भने यो ढङ्गले हेर्ने हो भने त लोकतान्त्रिक संविधान प्राप्त भएको छ दुनियाँमा जतिसुकै खराब भयो भने प्रजातन्त्रभन्दा उन्नत व्यवस्था अर्को छैन त्यसले त्यो हिसाबले हेर्ने त हाम्रो परिपाटी प्रजातान्त्रिक परिपाटी अन्तर्गत हामीले संविधान पाइसक्यो भनेपछि राजनीतिका आधारभूत मुद्दा चाहिँ कतै किनारा लाग्यो कि भन्ने मेरो प्रश्न हो तपाईँको प्रश्न ठिक हो तर के देखिन्छ भने अहिले लोकतान्त्रिक संविधान बने तापनि त्यो लोकतन्त्रभित्र पनि ठुलो रेन्ज हुन्छ र त्यही लोकतन्त्रभित्र पनि त्यो कहीँ चाहिने अर्को पद्धतिको केही चाहिने छाया अनि मिसावट छ कि छैन भन्ने पनि हेर्नुपर्ने हुन्छ तेसे यो संविधान संशोधन करूर्ने वििकस कर रहे भन्न न प्रस्तावना बारे नहीं चाहिए विवाद तो, तो अर्को विवाद ठूल विवाद उत्पन्न भावना अन्न्य सशनती होजल में पर्न गए तस्त ते लोकतांत्रिक पद्धति भिका विवाद जस्तों जस तो हमारे व्यवस्था में संसदीय व्यवस्था नहीं लोकतांत्रिक हो तर अत्र चाहे राष्ट्रपति व्यवस्था नहीं प्रत्यक्ष निर्वाचित चाहे प्रधानमंत्री को व्यवस्था भी होने आवाज उठेको आवाज अहिसम रही आम निर्वाचन प्रणाली योलेग्दी कोई पार्टी ने भी बहुमत पा न सी बहुमत नपाने व्यवस्था को संसद कति बलिओ होने विवाद चाहिए रही राख् भेस्ते चाहिए के भादा खेल निर्वाचन प्रणाली भ्र को राजनीतिक पार्टी तो थ्रेश होल्ड अर्थात ये चाहिए प्रतिशत भोट पाए पीछे मत संसद में जान मिलने संघार सं चाह हाल् नहाल्ने बारे विवाद कतिपय विवाद बाकी नई तर मूल रूप में दुई हजार सात साल देखि संविधान सभा संविधान बनने भाइने विवाद चाहे समाप्त हो रे मूलुक में राजनीतिक शक्ति सब लोकतांत्रिक प्रक्रिया रोकतांत्रिक दर्शन में नाऊदा समवाद ही होने बाहेक सङ्घीयता सम्बन्धी सङ्घीयतालाई कार्यान्वयन गर्ने सम्बन्धी ठुलो विवाद त अझै बाँकी नै छ यसमा त आन्दोलनै भयो हामीले चाहिने नाकाबन्दी नै चाहिने ठुलो खप्नु पर्यो त्यसको पीडा चाहिने किन त्यो नाकाबन्दी भारतले लगायो भन्ने पीडा चाहिने घर घरमा अनुभव भयो त्यस कारण चाहिने राजनीतिक विवाद समाधान गर्ने प्रयास संविधान सभाले दोस्रो संविधान सभाले गर्यो तर अझै विवाद उठाउने त उठाइरहेकै छन् जो प्रजातन्त्रको तेस्रो आयामको रूपमा पी हन्डिङले जुन पुस्तक लेख्नुभयो र उहाँले जे जे कुराहरू त्यहाँ इङ्गित गर्नुभएको थियो र जे कुराहरूलाई तेस्रो आयाम प्रजातन्त्रको तेस्रो आयामको रूपमा ग्रहण गर्न सक्नुपर्छ भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको थियो त्यो हिसाबले हेर्ने हो भने नेपालको ने समावेशी प्रजातन्त्रका केही चरित्रहरू अहिलेको संविधानले बोकेको सामेलीकरणका केही चरित्रहरू अहिलेको संविधानले बोकेको जुन विषयहरू छ त्यसले हेर्दाखेरि यहाँले भन्नुभएको एक ढङ्गले एउटा हिसाबले हेर्ने राजनीतिका केही मुद्दाहरू सल्टिएका होलान् तर संविधानले व्यवस्था गरेका मुद्दाहरूलाई अझ व्यवस्थित गर्नको लागि त्यो भनेको चाहिँ मुख्य गरिकन कार्यान्वयनको तहमा गएर हामीले बिहोर्नुपर्ने अप्ठ्याराहरू तर्फ यहाँले इङ्गित गर्दै हुनुहुन्छ यो दुईवटाले के भन्नुभयो भन्ने कुरातिर जानुपर्ने आवश्यकता छैन हाम्रो आफ्नै प्रशस्त अनुभव रहेको छ जबसम्म चाहिँ मुलुकको राजनीतिक सन्तुलनले चाहिँ स्थिरताको दिशा लिँदैन जब समय राजनीतिक पार्टी का बीस मार्च आए राजनीतिक व्यवस्थागत राजनीतिक समस्तागत राजनीतिक विषय बारे नई विवाद रही समय तो अप्ठारो पड़ हमरा सभी राजनीतिक पार्टी राजी लोकतांत्रिक पद्धति अनुरूप भाई भेन अर्को व्यवस्था चाहिए चाहनी अत्र चाहिए समझौता कर सहमति भर ही आया त्यसमा विश्वास भएरै आएका हुन् आस्था भएरै आएका हुन् त्यो टुङ्गो नलाग्दासम्म त चाहिने त्यो विवाद रै राख्दछ नि कार्यान्वयन पक्ष भनेको के हो भन्नुहुन्छ भने कार्यान्वयन गर्ने निकायहरूलाई हामीले कति सक्षम बनाएका छौँ भन्नुहोस् न संसद खडा हो संसदले आफ्नो नियमावलीसम्म अहिलेसम्म बनाउन सकेको छैन अहिले सुनवाई सम्बन्धी विवाद अहिलेसम्म कार्यपालिका भन्छु कार्यपालिकाले आफ्ना काम नियुक्ति नै गर्न सक्दैन न राजदूत नियुक्त गर्न सक्छ न अन्य नियुक्तिहरू हुन सक्दछन् त्यसैले तपाईँले के देख्नुहुन्छ भने भन्दाखेरि हामीले सक्षम संस्था सिर्जना गऱ्यौँ कि गरेनौँ समस्या सिर्जना गरिसकेपछि त्यसमा सक्षम मानिस जाने व्यवस्था गऱ्यौँ कि गरेनौँ अथवा चाहिने के भन्दाखेरि भागभन्डाको राजनीतिले गर्दाखेरि हामीले जताततै भागभन्डाको प्रयासमा नियुक्ति पनि गर्न सक्ने गरिसकेपछि पनि त्यति ते प्रभावकारी नहुने व्यवस्था त गरेनौँ यी सबै चाहिने स्थितिहरू रहिराखेका छन् यस अर्थमा मुलुकको राजनीतिक सन्तुलन यस्तो हुनुपर्छ जसले संस्थाहरू काम गर्न सकुन् कानुनको शासन रहोस् र नागरिकहरूको प्रेसको खबरदारी अनि तिनीहरूको स्वतन्त्रताको चाहिने प्रत्याभूतिको आधारमा भइराखोस् त्यस्तो चाहिँ भयो भने मात्रै हुन्छ यसको पछाडिको कारण के हुनसक्छ जस्तो हामीले एउटा बडा विचित्रको अवस्था छ नेपालमा कि दुई हजार सात सालमा एक ढङ्गले हेर्ने हो भने हामीले राजनीतिक क्रान्ति गऱ्यौँ त्यो एउटा नेपालको आधुनिक युगमा प्रवेश गर्ने एउटा साँच्चिकै आधार हो त्यो मूल हो त्यसै एउटा जबरजस्त ढोका तोडेरै अगाडि छिरेका हौ दुई हजार सात सालको त्यसको जुन महत्त्व छ त्यसलाई हामी त्योभन्दा सायद अरू कुनै आन्दोलनको महत्त्व होला हो सगरमाथा पहिलोपल्ट चढेको हो त्यसमा चढ्दै गर्छ बेग्लै कुरा हो त्यसपछि पनि हामीले दुई हजार सातपछि पनि सात सालले लिएर आएका परिवर्तनहरूलाई हामीले जगेर्ना गर्न सकेनौँ छयालिस सालमा लामो एउटा सङ्घर्षपछि हामीले पञ्चायत व्यवस्थालाई फाल्यौँ बहुदलीय प्रजातन्त्रको पुनर्वाली गर्नुपर्ने परिस्थिति सिर्जना भयो त्यसको अर्को दुई दशक पुग्न पाउँदा नपाउँदै फेरि त्यहाँभित्रका गन्जागोल परिस्थितिले हामीले बैसठी त्रिसठीको परिस्थिति बेहोर्नु पर्यो र हामी फेरि एउटा अर्को व्यवस्थामा बे, प्रवेश गरिरहेका छौँ यसको पछाडि हामी परिवर्तनहरू गर्दै जाने जनतालाई सडकमा ओह्राल्न सक्ने जनताबाट हामी अभिमत पनि लिन सक्ने तर त्यो अभिमत अनुसार जे जे हामीले प्रतिबद्धताहरू गऱ्यौँ त्यो कुरा कार्यान्वयन गर्न नसक्ने यसको पछाडि के नेतृत्व तहको तो तो योग्यता र क्षमतामाथिको मूल प्रश्नै हो हामीहरूका परिवर्तनहरू जसरी भए ती परिवर्तनमा चाहिने नेतृत्व निर्माण हुन सकेन त्यो परिवर्तन चाहिने के भन्दाखेरि विभिन्न धारमा रहेका नेतृत्वहरूले परिवर्तन गरे एउटै नेतृत्व कायम हुन सकेन अलिकति चाहिने के भन्यो भन्दाखेरि छयालिस सत्तालिस सालमा हामीले गणेश मानजीको नेतृत्व भनेर चाहिने स्वीकार गरेको जस्तो देखियो त्यो त एउटा औपचारिक मात्रै हो होइन भनेपछि त्यस बेला पनि तिनवटा धार राखेका थिए एउटा नेपाली काङ्ग्रेस अर्को वाम मोर्चा अर्को चाहिने दरबार अहिलेको बैसठी त्रिसठीको आन्दोलनको त पहिलो संविधान सभाको विवादै त्यही हो कि दुईवटा धार रहे जनआन्दोलनको धार उन्नाइस दिनको र दस वर्षको काठमाडको धान धार काठमाडको चाहिने मूल्य मान्यताको आधारमा संविधान बन्ने कि उन्नाइस दिनको चाहिने जनआन्दोलनको उसमा बन्ने अर्थात् जनगणतन्त्रको धार कि लोकतान्त्रिक गणतन्त्रको धार भन्ने विवाद चाहिँ नि बलियो रूपमा र दोस्रो संविधान सभाको निर्वाचनले त्यो त्यो विवादलाई टुङ्ग्याइदियो किन भन्दाखेरि लोकतान्त्रिक धार नै जानुपर्दछ त्यो हुँदैन भनेर किनभने निर्वाचन परिणाम नै माओवादीलाई कहाँ चाहिने दुई सय सैँतिस अठतिसबाट असीमा झार हो कि अनि तेस्रो पार्टी सानो पार्टीमा झार दियो त्यस त्यसैले परिवर्तनहरूको बेलामा एउटा चाहिने बलियो नेतृत्वले त्यो परिवर्तनलाई हाँकेको भए पछि पनि त्यो परिवर्तनलाई त्यसले संस्थागत गर्ने हुनसक्थ्यो एउटा त्यो भाव रह्यो अर्को के हुन्छ परिवर्तन भइसकेपछि निर्माणको सुरुको कालमा नेतृत्व चाहिने बलियो हुनुपर्छ चा, दूरदर्शी हुनुपर्छ दृढ हुनुपर्छ र सदाचारी हुनुपर्छ यी सबै कुरा हामीले पाएनौँ दूरदर्शी नेतृत्व जहाँ जहाँ दूरदर्शी नेतृत्व भयो त्यहाँ काम गर्यो सुरुमा uh -huh. परिवर्तन पश्चात तुरुन्तै चाहे इन्डियाको चाहिने नेहरूजीको भन्नुहोस् वल्लभ भाइ पटेल भन्नुहोस् हुन त उनी दुई वर्ष मात्रै बाँच्यो तत्पश्चात महात्मा गान्धी त अडचालिस सालमा नि बित्नु चाहे चाहिने दक्षिण अफ्रिकाको चाहिने नेल्सन मन्डेला बन्नुहोस् तर के भने जहाँ चाहिँ नेतृत्व दूरदर्शी हुन सकेन दृढ हुन सकेन स्थायी चरित्रको प्राप्त गर्न सकेन त्यहाँ गोलमाल भयो चाहे यहीँ नि हाम्रो साउथ एसियामा उसकै कुरा लिनुहोस् पाकिस्तानकै अनि तत्पश्चात् बङ्गलादेशकै कुरा लिनुहोस् तसर्थ चाहिने के भनिन् भन्दाखेरि फर्मेलिटी पिरियड सुरुको चाहिने कालमा नेतृत्व चाहिने जस बेला सम्पूर्ण व्यवस्थालाई एउटा बाटोमा चाहिने लगाउनु हिँडाउनु पर्ने अनि लिगमा पर्ने हुन्छ त्यसबेला चाहिने नेतृत्व राम्रो हु, हुनुपर्छ त्यसको मतलब यहाँ के बुझौँ भने परिवर्तन भनेको फगत राजनीतिक मुद्दाहरूको मात्रै परिवर्तन होइन फगत व्यवस्थाको परिवर्तन मात्रै होइन त्यो परिवर्तनले एउटा जबरजस्त नेतृत्व पनि स्थापित गर्न सक्नुपर्ने रहेछ होइन जुन कुरा चाहिँ हाम्रा हकमा हेर्ने हो भने हामीले परिवर्तनहरू त गऱ्यौँ तर त्यो परिवर्तनले जुन जबरजस्त एउटा नेतृत्व जसले त्यो परिवर्तनका प्रतिफलहरूलाई एकसाथ समातेर अगाडि बढ्न सकोस् त्यो खालको परिवर्तनकारी नेतृत्व चाहिँ जन्माउन सकेन यसमा नेतृत्व चाहिने हुनसक्यो नेतृत्व हुन नसक्दा फेरि सामूहिक नेतृत्व बन्नुपर्ने थियो सामूहिक नेतृत्व पनि बनेन किनभनेपछि सामूहिक नेतृत्व जस जसका बिचमा बन्नुपर्ने हो जस्तो अहिलेको अवस्थामा चाहिने के भने काङ्ग्रेस एमआलए माओवादीका नेताहरूका बिचमा राम्रो समझदारी हुनुपर्ने थियो तर भएन हो कि एकल नेतृत्व पनि निर्माण हुन सकेन सामूहिक नेतृत्व पनि हुन सकेन त्यसैले हाम्रा परिवर्तनहरूलाई संस्थागत गर्ने सञ्चालन गर्ने कार्यान्वयन गर्ने कुरामा ढिला सृष्टि हुन गए त्यसमा विकृतिहरू उत्पन्न भए र जसले गर्दा फेरि अर्को परिवर्तनको निम्ति आन्दोलनहरू हुनुभयो नि यहाँसँग म बुझ्न चाहन्छु कि जनता जबरजस्त सडकमा आए जनताले परिवर्तनका जबरजस्त मुद्दाहरूलाई स्थापित गरिदिए जस्तो नेपालको हकमा कुरा गर्ने हो भने आज हामी यस्तो बिन्दुमा छौँ कि यो अब हाम्रो लागि यो दैनिक रूपमा भइरहेको यो सामान्य जस्तो लाग्न लागिरहेको छ तर हामीसँग भएका एजेन्डाहरू यो चान्सुनी गृह कार्य र चान्सुनी क्षमताका आधारले सम्पन्न हुन हुने मुद्दाहरू छैनन् खास गरिकन हामी एउटा लामो समयदेखिको अढाई सय वर्ष भन्यौँ तर नेपालको राजनीतिक पृष्ठभूमिलाई हेर्ने पनि हामी हजारौँ वर्षदेखि एउटा राजतन्त्रात्मक राज्य प्रणालीमा थियौँ त्यो व्यवस्था हामीले फाल्यौँ र हामी गणतन्त्रमा प्रवेश गरेका छौँ जो आफैमा एकदमै ठुलो विषय हो त्यसलाई हामीले व्यवस्थित र पर परिवर्तनका एजेन्डाहरू अगाडि बढाउनु पर्ने एउटा आवश्यकता छ अर्को हामीले एकात्मक राज्य व्यवस्थामा हामी चलिरहेका थियौँ अब हामी सङ्घीयतामा गइरहेका छौँ जुन आफैमा अर्को एउटा महाभारत हो होइन त्यसपछि निर्वाचन प्रणालीको कुरा गर्ने हो भने हामी एउटा निर्वाचन पद्धतिमा अभ्यस्त भइरहेका थियौँ अब हामी अर्को निर्वाचन पद्धतितर्फ फड्को मारिरहेका छौँ भन्दा परिवर्तनका यी जुन विशाल विराट जुन स्वरूपका चाहिँ मुद्दाहरू हाम्रा अगाडि छन् त्यो मुद्दाहरूलाई हाम्रा अहिलेकै जुन खालको नेताहरू छन् जुन नेतृत्व हामीले ने देखिरहेका छौँ चाहे काङ्ग्रेसको कुरा गरौँ चाहे एमालेको कुरा गरौँ चाहे माओवादीको कुरा गरौँ चाहे बाँकी अरू दलको कुरा गरौँ जसले यो विराट स्वरूपलाई काहीँ आकलनै गर्न सकिरहेको जस्तो देखिन्न तपाईँलाई कस्तो लाग्छ होइन त्यो यो कस्तो देखिन्छ भन्नुहुन्छ भने कहीँ चाहिँ नि बोक्नै नसक्ने बोझ त उठाइरहेको छैनन् यति गा एजेन्डा सँगसँगै गरे एकपछि अर्को समाधान गर्दै गए भए राम्रो हुन्थ्यो कि भन्ने पनि प्रश्न उठ्न सक्दछ तर हामीले उठाइसक्यौँ अगाडि बढिसक्यौँ अगाडि बढिसकेपछि त त्यसलाई त लैजानु पर्यो नि त ठाउँसम्म त पुर्याउनु पर्यो ठाउँसम्म नपुर्याएर त भएन नेतृत्वले त्यो काम त गर्नु पऱ्यो अब यहाँनिर म हजुरसँग यसको जवाब खोज्छु कि अब नेतृत्व त हामीले कहीँबाट खोजेर ल्याउने होइन यहीँका भएका मान्छेबाट काङ्ग्रेसमा हेर्ने हो भने त्यसको नेतृत्व गर्ने भर्खरै आउनु भएको छ शेर्वाहरू देव उहाँ नै हो एमालेमा हेर्ने केपी ओली नै हो माओवादीमा हेर्ने प्रचण्ड नै हो यिनै पात्रहरू हुन् जस जसले यो मुद्दालाई बोकेर अगाडि बढ्नुपर्ने अहिलेको वास्तविकता छ त्यो हिसाबले हेर्ने हो भने यी नेताहरू यी नेतृत्वको बिचमा कुन खालको परिस्थिति सृजना भयो भने यी विराट जुन मुद्दा अहिले हामीले कुरा गरिरहेका छौँ त्यसलाई सहज ढङ्गले पार लाउन सक्ला हेर्नुहोस् परिवर्तन भएको छ नेतृत्वहरूमा पनि परिवर्तन भएको छ तपाईँले सम्झनुहोस् पहिलो चाहिने संविधान सभाकालको चाहिने प्रचण्ड र अहिलेको प्रचण्ड एउटै त होइन नि उनका सोच व्यवहारमा पनि परिवर्तन भएको छन् त्यसैले त अहिले संविधान पनि आउन सक्यो स्वयं चाहिने एकीकृत माओवादी पहिलो प्र संविधान सभाकालमा चाहिने उसको सैन्य बलको धङधङ्ती दियो अनि त्यसमा पनि चाहिने वैद्यजीहरूको चाहिने अर्को अझ बामबाट चाहिने दबाब थियो अनि त्यसैले चिज चाहिने पार्टीहरूमा केही परिवर्तनहरू आइराखेका छन् स्वयं चाहिने के भन्दा फेरि शेरबहादुर देउबाजी आउनुभयो पहिलोपटक सभापति भएर आउनुभएको छ उहाँले दुई दुईपटक एकपटक गिरिजाबाबुसँग हार्नुभयो अर्को पटक सुशीलजीसँग सभापति उसमा हार्नुभयो अरूले हेर्छ कि पुरानो नेता आयो सभापतिमा त पहिलोपटक आएको मान्छे हो दुई दुईपटक चाहिने प्रयास गरेर हिम्मत नछोडेर चाहिने फेरि पनि प्रयास गर्छु भनेर चाहिने दृढता साथ आएको मान्छे हो र अहिलेको परिस्थितिअनुसार अहिलेको चाहिने माग अनुसार केही पनि परिवर्तन भएन उहाँको कार्यशैलीमा भने उहाँ टिक्न पनि सक्नुहुन्न त्यस कारण स्थितिले मानिसलाई परिवर्तन गराउँदछ अहिले हामीले कल्पना गरेका थियौँ र भारत भारतसँगको उसमा चाहिने सम्पूर्ण जे जति सरकारले काम गर्न नसकेपछि पनि भूकम्प पीडितहरूलाई चाहिने राहत दिन नसके पनि अहिलेसम्मको पुनर्निर्माण आवास इत्यादि काम गर्नु नसकेपछि पनि भारतको नाकाबन्दीको समय त सरकार विरुद्ध खोइ कुनै क्षेत्रबाट जनताले आवाज उठाएन नि सहेर बसे नि अनि यो त तिमीले गर्दा हो भनेर सरकारलाई त विरोध गरेनन् नि त्यसैले हामीले के देख्छौँ भनिन् भन्दाखेरि सरकारमा पनि केही दृढताहरू आएका छन् अनि भन्ने बोल्ने आफ्नो कुरा राख्ने अनि भनेपछि त्यस्तै चाहिँ नि जनतामा पनि केही एउटा चेतना जिम्मेवारीको बोध भएको छ चिन्ता केमा हो भने तपाईँले सुरुमै भन्नुभएको छ चा। गति चाहिँ नि एकदम मन्द भयो <laughs> दिशा चाहिँ नि गलत हो भन् होइन गति नै मन्द हो, हो। बाटो चाहिँ नि अप्ठ्यारो छ किन अप्ठ्यारो छ भनेपछि हामीले पहिलोपटक हिँडिराखेको बाटो छ निर्वाचन प्रणाली पहिलोपटक हिँडिराखेको हो सङ्घीयता पहिलोपटक हिँडिराखेको हो गणतन्त्र मात्रै हामीले सात सालदेखि गणतन्त्रको यात्रा सुरु गरेको हो किन भनिन् भन्दाखेरि राजाको अधिकार कटौती गरेर जनताले लिने भन्ने कुरा नै गणतन्त्रको दिशा हो साँच्चै भन्नुहुन्छ भने बेलायतमा राजतन्त्र छ तर त्यो गणतन्त्रकै चाहिने प्रणाली अन्तर्गतको राजतन्त्र रहेको छ र सत्तालिस सालको संविधानले पनि जनतालाई सार्वसत्ता बना त्यसमा विकृतिहरू आए त्यसलाई कार्यान्वयनमा अप्ठ्याराहरू परे त्यो बेग्लै पक्ष हो त्यो पनि गणतन्त्रको दिशातिरै धेरै उन्मुख थियो लोकतन्त्र महात जो बस्छौँ त्यसलाई मान्छौँ त्यसको आचरण गर्छौँ त्यसलाई ठाउँ छ अरूलाई ठाउँ छैन भन्ने कुरा नै चाहिने सत्तालिस सालले पनि स्थापित गरेको लोकतन्त्र मात बस्न नचाहेको हुनाले राजतन्त्र समाप्त भएको तसर्थ गणतन्त्रबारेमा हामीले चाहिने लामो यात्रा गऱ्यौँ गणतन्त्रको दिशामा सङ्घीयता त चाहिने नयाँ आएको निर्वाचन प्रणाली पनि एकदम नयाँ आएको तसर्थ यो स्थितिमा यो अप्ठ्यारो बाटोमा हिँड्नुको निम्ति जति गति जति जाँगर जति दूरदर्शी जति सोच हुनु पर्थ्यो भएन त्यसैले मन्द गति भयो भन्ने मात्रै कुरा हो गति नै छैन त्यतातिर ते कति पनि परिवर्तन भएको छैनन् पार्टीहरू लोकतान्त्रिक हुन बाध्य भएको छन् यदि चाहिँ संविधानमा व्यवस्था नभए भए अहिले पनि चाहिने नेपाली काङ्ग्रेसको अधिवेशन हुन्थ्यो कि हुन्थेन पाँच वर्षमा पनि बढाएर छ महिना बढाएर छ महिना पनि टुङ्गिने बेला अन्तिम उसमा त्यो अधिवेशन चाहिने भएको छ पाँच भित्र मात्र सबै चाहिने निर्वाचनका परिणाम आएर आय निर्वाचन आयोगलाई बुझाउनु पर्छ भन्ने भइराखेको छ हो कि तर अहिलेको समय अहिलेको गतिशील समय हामी जति चाहिने विश्व विकासमा दौडमा पछाडि परेका छौँ त्यसलाई हेर्दाखेरि हाम्रो गति चाहिने सन्तोषजनक भएन अब यहाँनिर अर्को एउटा प्रश्न जस्तो जुन संविधान हामीले लिएर आयौँ त्यो संविधान जारी हुँदै गर्दाखेरिका असन्तुष्टिका स्वरहरू खास गरिकन मधेसबाट प्रतित्व गर्ने मधेस केन्द्रित राजनीतिक दल केही राजनीतिक दलले उठाएको आवाज र केही सीमान्तकृत समुदाय र वर्गका मानिसहरूले उठाएका आवाज त्यो आवाजलाई संविधानले सम्बोधन गर्न सकेन भनेर जुन ढङ्गले कुरा आएको छ र सम्बोधन गर्नुपर्ने तहमा रहेका खास गरी मुख्य राजनीतिक दल सम्बोधन गर्ने कुरामा जाँदाखेरि काङ्ग्रेस एमाले र माओवादीको भूमिकै अहम हुनेछ जबसम्म ती तिन दल मिल्दैनन् तबसम्म यी यी मुद्दाहरूमाथि सम्बोधन गर्ने आधारहरू बन्नेछन् खास गरी संविधान संशोधनका हकमा कुरा गर्दाखेरि यो हिसाबले हेर्ने हो भने मधेसबाट उठेका असन्तुष्टिका आवाज र सीमान्तकृत समुदायबाट उठाए उठेका के आवाजहरूलाई जुन संविधानमा सम्बोधन गर्नुपर्ने पक्ष छ त्यसलाई कसरी दलहरूले सम्बोधन गरौँ जसले गर्दा यो हाम्रो गतिलाई अलिकति तीव्र बनाउन सक्छ पहिले त राजनैतिक रूपले सुदृढ स्थायित्व हुनुपर्छ अहिले सुनिन्छ के भन्दाखेरि सरकार यो गर्ने पीछे कार्यपालिका आइ सकेपछि उसले निश्चित समय काम गर्न पाउनु पर्छ उसको आफ्नो सोच अनुसार करना पाँच पर्चो आपसार शैली अनुसार विधिअुसार जानु पर्छ निरन्तर सरकार बनाउने र सरकार ढाल्ने सरकार कसरी जोगिन्छ भन्ने भिंता चिन्ता गरेर में नहीं सबै कुरा गर्ने हो रचनात्मक अर कार्य में जान नि ध्यान यो चाहिए राजनीतिक रूपले चाहिँ सरकारको स्थिरता राजनीतिक रूपले संसद संसदको चाहिने क्षमता हुनुपर्छ चा। त्यो भएन भनेपछि अरू कुनै कुरा काम लाग्दैन त्यो भयो भनेपछि संविधानमा रहेका त्रुटिहरू पनि संविधानमा रहेका कमी कमजोरी पनि त्यसले सच्याउन सक्छ होइन भने संविधानमा कमी कमजोरी भइराखेका हुन्छन् अस्थिरता ल्याउनको निम्ति त्यसलाई एउटाले प्रयोग गर्ने हुन जान्छ यो कमी कमजोरी यसरी चाहिने हामीले समाधान गरौँ भनेर रचनात्मक सोच होइन कि अहिले सरकारमा यो छ त्यसलाई अप्ठ्यारो पर्छ त्यस कारण होस् न आन्दोलन होस् विरोध होस् यो भइराखे के बिग्रिन्छ र म सरकारमा नजाँदासम्म यो चाहिने सचिन् म भएपछि मात्रै सचिव त्यही खेलमा त्यही खेलमा घुमिराख्छ त्यसैले हामीले चाहिने संसदलाई बलियो पार्नुपर्छ संसदमा चाहिँ चाहिने बलियो पार्टीहरूका बिचमा नि प्रतिपक्ष पनि बलियो हुनुपर्छ ठिक हो तर चाहिने के भन्दाखेरि सत्तापक्ष पनि चाहिने बहुमत पाएको सत्तापक्ष हुन्छ एकचोटि बहुमत पाए पाइसकेपछि त्यसले त दृढता साथ कमसेकम दुई दुई वर्ष तिन वर्ष त काम गर्न पाउँछ दुईवटा दुईवटा प्रश्नको जवाब चाहन्छु आचार्य सर कि जस्तो हाम्रो दुई हजार सात साललाई एउटा मानक मान्दाखेरि एउटा बिन्दु मान्दाखेरि त्यहाँबाट यता आउँदा आउँदाखेरिको यो सात दशकको जुन हाम्रो राजनीतिक यात्रा छ त्यो क्रममा कुनै पनि सरकारले पाँच वर्षको आयु निर्वा भुक्तान गर्न पाएन त्यो चाहे दुई हजार पन्ध्र सालमा भएको निर्वाचनले बनेको संसद र तत्कालीन सरकारका प्रमुख बिपी कोइरालाको सरकारको कुरा गरौँ या त्यसपछि पञ्चायतमा भएको अभ्यासको कुरा गरौँ त्यहीँभित्रका प्रधानमन्त्रीहरूले पनि पाँच वर्ष अवधि काम गर्न पाएनन् र छयालिस सालको परिवर्तनपछि पनि हामीले जुन यो सबै कुरा देखेकै छौँ यसको पछाडिको कुन त्यो मनस्थितिले काम गरेको छ किन एउटा सरकारलाई बहुमतै भएको सरकार पनि पाँच वर्ष काम गर्न सकेन नि गीत प्रसाद कोइरालाको सरकार दुई हजार अडचालिस सालमा बहुमत प्राप्त सरकार थियो त्यो बिचमा तिनै वर्षमा त्यो सकियो भन्दा बहुमत प्राप्त हुँदाहुँदै पनि त्यो सरकारले पाँच वर्षको अवधि पार गर्न नसक्ने भन्दा यो पछाडिको मनस्थिति के केले काम गरिरहेको छ हेर्नुहोस् पहिलो कुरा त मैले अघि पनि भने मुलुकको राजनीतिक सन्तुलन कस्तो छ त्यसले निर्धारित गर्ने हो कुरा सम्पूर्ण कुरालाई राजनीतिक मुद्दाहरूलाई राजनीतिक मु नेतृत्वले चाहिने मुलुकका सम्पूर्ण विकास संस्कृति आर्थिक कारोबार वैदिक सम्बन्ध सबलाई चाहिने नेतृत्व दिन त राजनीतिले हुने त्यसैले मुलुकको राजनीतिक स्थिति कस्तो छ भन्ने कुरालाई देखाउँछ मुलुकको राजनीतिक सन्तुलन कस्तो छ अब हेर्नुहोस् तपाईँको के भन्दा फेरि पहिलो चाहिँ नि पार्लियामेन्टको निर्वाचन भयो दुई तिहाई बहुमत नेपाली काङ्ग्रेस गयो तर के भन्दा मुलुकको राजनीतिक सन्तुलन कस्तो रह्यो भने भन्दाखेरि दरबार त्यत्तिकै बलियो रहेको रहेछ दुई तिहाई बहुमत पाउँदा पाउँदै पनि त तुरुन्तै दरबारले चाहिँ नि त्यसलाई हटाएपछि त दुई तिन वर्षमा नै दरबारलाई विफल पार्न सक्नुपर्ने हो टिक अनि उन्तिस वर्षमा टिक्यो नि त्यो त हो कि okay. त्यसले गर् भनाइको मतलब नेपाली काङ्ग्रेस राजनीतिक पार्टीहरू जनतामा भिजिसकेका लोकतन्त्रलाई जनताले चाहिँ प्रतीक्षा गर्ने स्थितिमा भइसकेको रहन्छ अब त्यस्तै के भयो भने छालिस सत्तालिस सालको कुरा गर्नु राजनीतिक सन्तुलन कस्तो रहेछ भने पार्टी नै पार्टी सरह रहन्छन् आफ्नै पार्टीभित्रको विरोधले गर्दाखेरि विवादले गर्दा गर्दाखेरि गिरिजाबाबुले चाहिँ एकाउन्न सालमा मध्यावधि विघटन भयो पहिलो हेर्नु सत्तालिस सालको संविधान पश्चात बनेको पहिलो चाहिँ नि संसद हो प्रतिनिधि सभा हो पहिलो प्रतिनिधि सभालाई नै पूर्वाकाल काम गर्न नदिएपछि त्यसले त चाहिने नयाँ विकृतिहरूलाई जन्म दियो त्यो किन भयो भन्यो भने पार्टी पार्टी पार्टीसँग हुन नसक्नु नेतृत्वले सम्पूर्ण पार्टीलाई साथमा लिएर जान नसक्नु पार्टीभित्र दुईवटा पार्टी भएको अवस्थाले गर्दाखेरि पार्टीभित्र चाहिने सबैलाई सम्हाल्न नसक्ने स्थिति भएको हुनाले होइन म एक्लै लैजान्छु भनेर गिरिजा बाबुले त्यो गर्नुभयो र तत्पात नेपाली काङ्ग्रेस इतिहासमा पहिलोपटक चाहिने दोस्रो पार्टीको रूपमा चाहिँ झऱ्यो त्यस कारण राजनीतिक सन्तुलन तपाईँको चाहिने ठिक हुने स्थिति भएन भने तपाईँका निर्वाचन परिणामले जेसुकै देखाउन् अवस्थाहरूले जेसुकै तपाईँले भन्नु टिकेन भन्नु बाहन्न सालमा त के भन्दा भन्दाखेरि लोकतान्त्रिक पद्धति विरुद्धै हतियार उठाइयो दस वर्षसम्म काठमाड रह्यो त्यसको लोकतान्त्रिक पद्धतिको के चाहिने दोष त्यसलाई त यो लोकतान्त्रिक चाहिँदै चाहिँदैन हामी चाहिने के भन्ने माओवादी व्यवस्था चाहिने जनताको जनवादी अधिनायकत्व कायम गर्छौँ भनेर नै आएका हुन् हो कि त्यस कारण हामीले हाम्रो लोकतन्त्रले विभिन्न कठिनाइहरू बेहोर्नु पर्यो एकातिर कहिलेकाहीँ दक्षिणतिरबाट दक्षिणपन्थीहरूबाट राजतन्त्रबाट आयो कहिले चाहिने उग्र उग्रवामपन्थीहरूबाट आयो माओवादबाट दस वर्षको चाहिने त्यो हिंसात्मक uh, द्वन्द्व आयो अहिले त अब के बन्ला कि भनेर भन्ने कुरा जुन कुरालाई संविधानले भनेको छ कि यो सीमाङ्कन सम्बन्धी प्रदेशको सीमाङ्कन सम्बन्धी आयोग बनाएर त्यसमार्फत अगाडि जाने र यही अहिलेकै संसदले निर्णय गर्ने भनिसकेका छ भन्दा भन्दै पनि के भन् भन्दाखेरि यो लामो चाहिने यो मधेस आन्दोलन त्यसैको बहानामा भारतले गरेको नाकाबन्दी बेहोर्नु पर्यो यो स्थिति हामीले बेहोर्दै जानुको अर्थ के भन्दाखेरि मुलुकको राजनीतिक शक्ति सन्तुलन अझ चाहिने यो लोकतन्त्रको पक्षमा बलियो भइसकेको छैन लोकतन्त्रको पक्षमा जबसम्म बलियो हुँदैन तबसम्म जतिसुकै संवैधानिक व्यवस्था गर्नुहोस् ढुक्क हुने स्थिति हुँदैन हस् धन्यवाद आज समय दिनुभयो र समय सम्वादका लागि यहाँलाई हार्दिक धन्यवाद दिनु तपाईँलाई पनि धन्यवाद चाहनुहोस् आदरणीय दर्शक यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ हाम्रो निर्धारित समय सकिएको छ हामी सबैजना चाहन्छौँ